मध्ये आज हामी पर्यटकको राम्रो गन्तव्य बन्दै गइरहेको जखेरा तालको बारेमा चर्चा गर्नेछौँ। जखेरा ताल दाङको लमै नगरपालिका वडा नम्बर 3 चुरे पहाडको फेदमा अवस्थित रहेको छ। पूर्व र पश्चिममा वन जङ्गल, दक्षिणतर्फ सुन्दर मुसुन्डी गाउँ तथा उत्तरतर्फको चुरे पहाडको फेदमा बसेको छ यो ताल। मनमोहक दृश्यले भरिएको यो ताल अहिले पर्यटकलाई लोभ्याउन पर्खेर बसेको जस्तो लाग्छ। निकै आकर्षक तथा तालमा पुग्दा लाग्छ आफ्नो सुन्दरता देखाउन पर्यटक पर्खिएर बसेको जस्तो। आफ्नो मनमोहक दृश्यले यहाँ पुग्ने सबैलाई तालले लोभ्याउने गरेको छ। मिलिएको बनौट र प्राकृतिक एवं जैविक विविधता नै यस तालको प्रमुख आकर्षण रहेको छ। दाङको लम्मै बजारबाट 6 किलोमिटर पूर्वमा एउटा सुन्डबरी गाउँ छ। उक्त गाउँ हुँदै उत्तरतर्फ करिब 2 किलोमिटर पर यो ताल रहेको छ। यो ताल आन्तरिक पर्यटकको त रोजाइमा नपर्ने कुरै भएन। पूर्व पश्चिम राजमार्गबाट नजिक रहेकाले पनि भारत तथा तेर्सो मुलुकबाट समेत तालको अवलोकनमा पर्यटक आउने गरेका छन्। 7.5 फिट गहिराई र 7.5 बिघा क्षेत्रफलमा फैलिएको यो ताल, जसको वरपर सुन्दर अनि आनन्दको अनुभूति गराइदिने वन जङ्गलहरू रहेका छन्। तालको उत्तरतर्फ रहेको गणेश र पूर्वमा सिद्धेश्वर महादेवको मन्दिरले पनि थप आकर्षण दिएको छ। यहाँ आउने पर्यटक डुङ्गा चढेर मन्दिर दर्शन गर्ने जाने गर्छन्। आन्तरिक तथा बाह्य पर्यटकको राम्रो गन्तव्यको रूपमा रहेको यस क्षेत्रमा वनभोज गर्न, जलविहार, प्राकृतिक पदयात्रा, चरा तथा अन्य वन्यजन्तुको अवलोकन गर्न पर्यटक आउने गर्दछन्। विक्रमसम्मत 2030 साबिकको सोनपुर गाविस, हालको लमै नगरपालिका 3 निवासी स्वर्गीय दिपु चौधरीको नेतृत्वमा आकाशे पानी तथा वन क्षेत्रबाट बगिरहेको पानी सङ्कलन गरी सिँचाइ गर्ने उद्देश्यले चुरे पहाडको फेदमा कृत्रिम रूपमा खाडल खनेर जल भण्डारणको रूपमा यस ताललाई राखिएको थियो। सोही ताल नै अहिले जखेरा तालको नामबाट परिचित भएको छ। स्थानीय थारू भाषामा जुन ठाउँमा आकाशे पानी सङ्कलन भएर जम्मा हुन्छ त्यस ठाउँलाई जखेरा भन्ने गरिन्छ। अहिले पनि यस तालको पानीको मुख्य स्रोत भनेकै आकाशे पानी नै हो, अन्य कुनै स्रोत रहेको छैन। अहिले भने पानी सफा रहेको छ। सोही सफा पानी र वरिपरिको पर्यावरणीय सुन्दरता पनि अर्को आकर्षण भएकाले यसलाई नै एक सुन्दर तालका रूपमा विकास र संरक्षण गरिएको छ। Thank you.